अरे हट, जोगिंदर को पान को दुकान। Exclusively on Bagmati Television. Digital partner, OSR Reality. Hygiene partner, Passion, the lifetime tissue. सधैँ सँगै। Banking partner. राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। Telecom partner. नेपाल टेलिकम, राष्ट्रको सञ्चार। supported by Jagasakti Gold FE 500D TMT. नेपाल आयल निगम। Hospital partner, Guras Hospital, Dhavaha, Butwal. Lubricants partner, Control Lubricant. नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट। दिल खोल्ने मैदान हो हजुर, जोगिंदरको पानको दुकान, जोगिंदरको पानको दुकान। अरे हट, जोगिंदरको पानको दुकान। नमस्कार हजुर, नमस्कार। हामी जोगिंदर पानवाला को कोटी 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 नमस्कार हजुर। चुनाव 2082 साल फागुन 21 गतेको चुनाव कुन पार्टीको पक्षमा जाँदैछ, कुन पार्टीको विपक्षमा जाँदैछ, कसले जित्दैछ, कसले हार्दैछ, कसले राम्रो गर्दैछ, कसले नराम्रो गर्दैछ, यसै खाली चुनावकै सेरोफेरोमा जहाँ जाउँ हजुर, जहाँ जाउँ, चिया पसलमा जाउँ त्यही कुरो छ, गाडी चढौँ त्यही कुरो छ, चौतारोमा त्यही कुरो छ, घरमा त्यही कुरो छ, खाना खाँदा त्यही कुरो छ, घुम्न जाँदा त्यही कुरो छ, साथीभाइसँग हिँड्दा पनि चुनावको कुरो छ। चुनाव। बस अब चुनाव आउन 20 दिन बाँकी छ। भगवान पशुपतिनाथको आशीर्वादले, भगवान गुरु गोरखनाथको आशीर्वादले अब यही चुनावको सेरोफेरोमा विस्तृत कुरो गर्नको निम्ति हजुर निर्वाचन आयोगका सूचना अधिकारी हजुर सुमन घिमिरे दाजु हाम्रो पान दुकानमा आउनु भएको छ। सबभन्दा पहिला हजुर उहाँलाई नमन गर्छु। नमस्कार हजुर। नमस्कार। आराम हुनुहुन्छ हजुर? एकदम ठीक छ। जय रामजी की हजुर, जय रामजी की। सबभन्दा पहिला हाम्रो पान दुकानमा आउनु भएछ। कोन पानले स्वागत गरौँ? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कोन पानले हजुरलाई स्वागत गरौँ हजुर? जस्तो पान पनि म खाइदिन्छु। मिठा पान हजुर, मिठा पानले हजुर मुख मिठा गरौँ हजुर, मुख मिठा गरौँ। जय रामजी की हजुर। सुमन दाजु, निर्वाचन त हुन्छ नि हजुर? अब निर्वाचन हुन्छ कि अहिले पनि मान्छेहरू, नेताहरू, ठुलो मान्छेहरूले निर्वाचन हुँदैन भन्छ। अब 20 दिन बाँकी छ हजुर। सारा खर्च निर्वाचन आयोगले गरिसक्यो हजुर। सेना परिचालन गरिसक्यो हजुर। निर्वाचन अधिकारी 77 जिल्लामा खटाइसक्यो हजुर। कर्मचारीहरू लागिसके आफ्नो ठाउँमा। अब पनि निर्वाचन हुँदैन भन्छ मान्छेहरू। यो के हो भन्नुहोस् त हजुर? यो तपाईँ यसमा अलमल हुनै पर्दैन। अच्छा, यो निर्वाचन हुन्छ हुँदैन भन्ने प्रश्नै गर्ने कुरा छैन। अब त्यो प्रश्न नै खारिज भइसक्यो। हेर्नुहोस्, अच्छा, अब निर्वाचन हुन्छ। अब हामी त धेरै अगाडिदेखि भनिरहेका थियौँ निर्वाचन हुन्छ भनेर। निर्वाचन आयोगले त निर्वाचन घोषणा भएदेखि नै निर्वाचन हुन्छ, फागुन 21 गतेको लागि सबै तयारी अवस्थामा बस्नुपर्छ, निर्वाचन आयोगले आफ्नो तयारी सम्पूर्ण काम गरिरहेको छ भनेर आम मतदाताहरूलाई चाहिँ हामीले भनिरहेका छौँ। र अहिले पनि त्यही कुरो हामी भन्छौँ। त्यसले गर्दा निर्वाचनमा यो कन्फ्युजन हुनै पर्दैन। अब यो ढुक्क भएर अब फागुन 21 कतिखेर आउँछ र आफ्नो मतदान केन्द्र कहाँ छ त्यहाँ गएर चाहिँ मतदान गर्नलाई तयारी अवस्थामा बस्दा हामी बस्यो हुन्छ हजुर। अच्छा, निर्वाचन कसरी हुन्छ एउटा कुरो हामीलाई जानकारी गराइदिनु। हजुरको पान पनि हामी बनाउँदै गर्छु। निर्वाचन कसरी हुन्छ र अनि हामी जस्तो मतदाताले सिक्नुपर्ने के हो निर्वाचनको बारेमा? यो अलिकति हजुर निर्वाचन आयोगको चाहिँ वरिष्ठ कर्मचारी हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, हामीलाई एउटा जानकारी गराइदिनु पर्यो हजुर। ल हेर्नुहोस्, राम्रो कुरा गर्नु तपाईँ। हजुर। हाम्रो देशमा हेर्नुहोस्, हाम्रो देशको संविधानले सङ्घीय संसदमा 2टा सदनको व्यवस्था गरेको छ। एउटा राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा। अब अहिले हाम्रो देशमा चाहिँ प्रतिनिधि सभाका लागि निर्वाचन हुन लागेको छ। प्रतिनिधि सभाका लागि फागुन 21 गते मतदान हुने गरी निर्वाचनको मिति निर्धारण भएर सम्पूर्ण तयारीका कुराहरू भइसकेको छ। र हाम्रो देशको संविधान र निर्वाचन सम्बन्धी कानुनमा कस्तो व्यवस्था छ भनेदेखि हामीले निर्वाचन विश्वमा धेरै प्रयोग हुने निर्वाचन प्रणालीहरू मध्ये 2टा निर्वाचन प्रणालीलाई हामी प्रयोग गर्छौँ। 2टा निर्वाचन प्रणालीलाई प्रयोग गर्छौँ। 2टा निर्वाचन प्रणाली भनेको चाहिँ जस्तै हजुर पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली एउटा, प्रतिनिधि सभामा निर्वाचन गर्दाखेरि 2टा प्रणालीबाट हामी गर्छौँ। यो हामीले 64 सालबाट
अभ्यास गर्दै अच्छा एउटा प्रत्येकमा एउटा समानुपातिकमा अच्छा पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ चालीमा हामीले प्रत्यक्ष निर्वाचन प्रणाली पनि भन्ने गरेका अब अर्को चाहिँ समानुपातिक निर्वाचन प्रणाली भन्छ समानुपातिक हजुर पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा बोलीचालीको भाषामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ हामी 165 जना प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचन हुन्छ अब यो प्रणाली कस्तो हुन्छ भने जुन कुनै पनि निर्वाचन क्षेत्रमा उठेका उम्मेदवारहरू मध्ये सबैभन्दा बढी मत ल्याउने उम्मेदवारले विजय हासिल गर्ने खालको सिस्टमलाई प्रणालीलाई हामी के भन्छौँ पहिलो हुने निर्वाचित हुने प्रणाली भन्छौँ यो अन्तर्गत चाहिँ 165 वटा निर्वाचन क्षेत्रमा हाम्रो देशभरि 165 वटा निर्वाचन क्षेत्र छ कुनै जिल्लामा एउटै मात्र पनि निर्वाचन क्षेत्र हुन्छ कुनै जिल्लामा चाहिँ 5 वटा 4 वटा 3 त्यसले गर्दा ती निर्वाचन क्षेत्रहरूबाट मतदाताले हालेको सदरमत जसले बढी ल्याउँछ त्यसले जित्ने प्रणालीलाई हामी पहिलो हुने निर्वाचन प्रणाली भन्छौँ अब अर्को आउँछ समानुपातिक निर्वाचन प्रणाली यसबाट चाहिँ 110 जना प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ कसरी निर्वाचित हुन्छ भन्दाखेरि एउटा सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ 165 वटा निर्वाचन क्षेत्रलाई एउटा निर्वाचन क्षेत्र मानियो समानुपातिकमा चाहिँ एउटा निर्वाचन क्षेत्र मानिन्छ त्यहाँ चाहिँ उम्मेदवारहरू चाहिँ उम्मेदवारको रूपमा राजनीतिक दलहरू हुनुहुन्छ राजनीतिक दलहरूले उम्मेदवारी दिनुहुन्छ र मतदाताले के गर्नु पर्यो भने कुन चाहिँ राजनीतिक दल आफूलाई मन पर्छ आफूलाई एकदम मनले खाएको राजनीतिक दल कुन चाहिँ छ त्यसको निर्वाचन चिन्हमा छाप लगाएर चाहिँ मतदान गर्नुपर्छ अब यो यसरी मतदान गरिसके पछाडि देशभरिबाट आएको सदरमत मध्ये जति मत ल्याउनुहुन्छ राजनीतिक दलले त्यसको आधारमा उहाँहरूले सिट पाउनुहुन्छ अथवा जति मत छ त्यसलाई 110 ले भाग गरिन्छ होइन त्यसरी हुँदैन त्यो हुँदैन जस्तो मानुस कुनै एउटा दलले यति लाख मत ल्याउनु भयो कुनै एउटा दलले यति लाख मत ल्याउनु भयो भने त्यो मतलाई चाहिँ सदर मतलाई प्रचलनमा रहेको एउटा सूत्र छ त्यो सेन्ट लक मेथड भन्छौँ हामी त्यो सूत्रबाट भागा गरेर तपाईले यति सिट पाउनु भयो यो यति सिटमा अब त्यहाँ पनि क्याटेगोरी हुन्छ हेर्नु आदिवासी जनजातिलाई कति जना मधेसीलाई कति जना मुस्लिमलाई कति जना अब अन्य समुदायहरू पनि हुन्छ त्यहाँनेरि पिछडिएको समुदायदेखि लगायतका समुदायहरूको मानुस एउटा राजनीतिक दलले एउटा कुरो हजुर सुमन सर एउटा पार्टीले समानुपातिकमा 3टा सिट ल्यायो मान्नुस् 3टा उसको समानुपातिकमा पर्यो भने उसले त्यो 3टा सिट खसारेबाट एउटा जनजातिबाट एउटा दलितबाट गर्छ कि कसरी गर्छ हजुर पर्सेन्टेजको आधारमा उसले दिएको उम्मेदवारको संख्याको आधारमा उसलाई त्यो एउटा सूत्र छ हाम्रो निर्वाचन आयोग भित्र अन्त अघि मैले भने नि जुन सेन्ट लक मेथड त्यसले डिभाइड गरेर तपाईले निर्वाचन आयोगले नै उहाँलाई के भनिदिन्छ भने तपाई यो क्याटेगोरीबाट यति जना ल्याउनुस् यो क्याटेगोरीबाट यति जना निर्वाचन आयोगले भनिदिन्छ अनि यो सुनेको 33% त महिला अनिवार्य चाहिन्छ रे हो हजुर त्यो चाहिँ संघीय संसद भित्र 33% महिलाको सुनिश्चितता हुनुपर्छ भनेको छ मैले अघि भने संघीय संसद भनेको त दुईटा सदन भयो एउटा राष्ट्रिय सभा एउटा प्रतिनिधि सभा अब राष्ट्रिय सभामा त्यो दलको कतिजना उम्मेदवार के अरे महिला प्रतिनिधि हुनुहुन्छ र प्रतिनिधि सभामा कतिजना आउनुभयो त्यसको आधारमा 33% पुर्याउने गरी व्यवस्था मिलाउनु पर्छ भनेको एउटा कुरोहरू जस्तो निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा हामीले सुधार गर्दै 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 ल्याएको छु भन्छ निर्वाचन आयोगले हैन अब यो साथ मनोनयन गरेको 45 दिनमा चुनाव भइदियो निर्वाचन आयोगले यत्रो टाइम लगाइदियो उम्मेदवारलाई त एकदम घाटा हुन्छ अब मनोनयन गरेको दिनबाट खुवाउने पिलाउने सारा पैसाको चलचल हुन थाल्छ यत्रो टाइम किन लगाए हजुर यो साल बढी लगाएको हो हजुर निर्वाचन आयोगले निर्वाचनका व्यवस्थापन गर्नलाई लाग्ने केही समयहरू हुन्छ अच्छा त्यो समयलाई व्यवस्थापन गर्ने सिलसिलामा एउटा निर्वाचनका लागि महत्त्वपूर्ण एउटा वस्तु सामग्री भनेको हजुर मतपत्र हजुर अब यो मतपत्रलाई चाहिँ हामी केन्द्रमा काठमाडौँमै छपाएर त्यो पनि अति संवेदनशील वस्तुभित्र पर्ने सामग्रीभित्र पर्ने भएको हुँदाखेरि यसलाई सुरक्षा आवश्यक सुरक्षा प्रबन्ध गरेर एउटा चाहिँ छुट्टै ठाउँमा मतपत्र छपाई गर्नुपर्ने हुन्छ त्यसले गर्दा जहाँ चाहिँ मतपत्र छपाई गर्न सकिँदैन काठमाडौँमै र आयोगले सुरक्षित भनेको ठाउँमा छाप्नुपर्छ। अब काठमाडौँमा छापेको मतपत्र देशका 165 वटा सदरमुटमा 110 जना उम्मेदवारले
सबै जिल्लाहरू र सबै मतदान काप्रेजुङदेखि लिएर बाजुरा बजाङदेखि लिएर अछाम हजुर हैन दार्चुलासम्म हजुर सबै पुर्याउनका लागि छपाई गरेर पुर्याउनका लागि लाग्ने समयलाई क्याल्कुलेसन गर्नुपर्छ। मतपत्रमा चिन्हहरू कसको राख्ने भन्दा जो उम्मेदवार छ त्यसको चिन्ह राख्नु पर्यो, जसले मनोनयन गरे उसको मात्र राख्नु। भनेपछि प्रत्येक निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै मतपत्र हुन्छ हजुर। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको चाहिँ हरेक निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै मतपत्र हुन्छ। त्यही भएर ढिलो भएको रहेछ। बस हामीले यो नेताहरूलाई चाहिँ नेता शिक्षा सिकाइदिनु। तपाईहरू जितिसकेपछि यो गर्नुपर्छ, जनमुखी हुनुपर्छ, देशमुखी हुनुपर्छ, विकासमुखी हुनुपर्छ, निर्माणमुखी हुनुपर्छ भनेर बरु नेतालाई पनि एउटा शिक्षा सिकाउनु पर्छ हजुर निर्वाचन आयोगले। यो काम के हो भन्नुहुन्छ भने हेर्नुहोस् जोगिन्दरजी, तपाईँले भने जस्तो यो शिक्षा दिने काम चाहिँ निर्वाचन आयोगले मतदातालाई मात्रै गर्छ, नेतालाई गर्दैन। मतदातालाई राम्रो तरिकाले सही तरिकाले मतदान गर्नुभयो भने तपाईँले हालेको मत सदर हुन्छ भन्ने लाइनबाट मतदाता शिक्षा कार्यक्रमहरू जान्छन्। राजनीतिक दलहरूलाई पनि व्यवस्थापनको कार्य हुन्छ। तर तपाईँले भन्नुभएको शिक्षा चाहिँ मतदाताले राजनीतिक दल र उम्मेदवारहरूलाई गर्ने बेला हो। अहिले निर्वाचन भनेकै यही शिक्षा दिने बेला हो। उहाँहरूले चाहिँ आफूले के सम्झिनु पर्यो भने अब हाम्रो देशलाई अथवा हाम्रो क्षेत्रलाई, निर्वाचन क्षेत्रलाई, जिल्लालाई विकास गर्ने खालको, यो चाहिँ देशको चाहिँ नेतृत्व दिने खालको कस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चुनेर पठायौँ भने राम्रो किसिमका कानुन नियमहरू बन्छन्, नीति नियमहरू बन्छन्, कसको चाहिँ योग्यता क्षमता छ भन्ने कुराको विचार गरेर मतदान गर्नुपर्ने बेला छ। त्यही भएर हामी के भन्छौँ भने योग्य उम्मेदवारलाई मतदान गर्नु। ल हजुर, हजुरको पान पनि तयार भएको छ। हाम्रो आज निर्वाचन आएका हाकिम साहेबलाई, आज निर्वाचन आएका चाहिँ सूचना अधिकारीजीलाई हामीले पान खेलाउन पाउनु हाम्रो लागि गर्वको बात छ हजुर। पहिला यो पान हजुर, यो हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडको एउटा राम्रो हजुर कचौरा छ हजुर, यो यसमा चाहिँ हजुर लिदिनु होला। बस धन्यवाद। जोगिंदर को पान को दुकान, अरे हट जोगिंदर को पान को दुकान, अरे हट जोगिंदर को पान को दुकान। हजुर, यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आज निर्वाचन आयोग। अब हामीका निर्वाचन आइसकेको छ, हाम्रो घर दैलीमा निर्वाचन आइसकेको छ, माहौल निर्वाचनमा मोडिसकेको छ। यसै सन्दर्भमा आज हाम्रो पान दुकानमा हाम्रो सौभाग्य हो यो जोगिन्दरको पान पसललाई चाहिँ एउटा चाहिँ पवित्र बनाइदिनको निम्ति तिनै निर्वाचन आएका चाहिँ हजुर सूचना अधिकारी आदरणीय सुमन घिमिरे सर हाकिम साहेब आज हामी कहाँ आउनु भएको छ। पान पनि खाइसक्नु भएको छ र यो व्यापारिक विश्रामपछि हजुर पुनः हजुर हाकिम साहेबलाई अथवा सूचना अधिकारीज्यूलाई हामी फेरि एकचोटि नमन गर्न चाहन्छु। नमस्कार। पान कस्तो लाग्यो हजुर? बडा मिठो छ यार, मिठो छ। अझ यो निर्वाचन हजुर भएरै तरिकाले स्वच्छ तरिकाले निर्वाचन सम्पन्न गरिसकेपछि अनि यो प्रत्यक्षको मतगणना भइसक्छ अनि समानुपातिको मतगणना भइसकेपछि फेरि यो भन्दा पनि मिठो तरिकाले फेरि एकचोटि पान हुन्छ। खुसियालीमा हजुर, खुसियालीमा हजुर मजाले खाउँ। अब हजुरको धेरै समय लिदिनु हजुर। निर्वाचन आयोगप्रति हाम्रो तर्फबाट एकदम सर धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा फोन आएको छ हजुर, एउटा फोन उठाउँ पहिला हजुर। हेलो जी, कहाँ से कौन बोले छी हजुर? सीरा माडर से राम परवेश जी, प्रणाम हजुर प्रणाम। की है हालचाल? चुनाव लगले? चुनाव के हालचाल की है? गरम गरम हो गए, मौसम ठंडा से गरम हो गए, चुनाव भी गरम हो गए। अच्छा सुनो हजुर, अपन मान्छे न सबसे अच्छा आदमी के वोट दिए के पड़ते, जो देश के सेवा करते, जनता के सेवा करते, लोक सब के सेवा करते, हौ वाला आदमी के वोट दिए के पड़ते। हमारे तरफ से वही शुभकामना दे हजुर। हम तो कोनो पार्टी के नहीं छी, जो पार्टी अच्छा करे छी, जो आदमी अच्छा करे छी, जो उम्मीदवार जनमुखी छी, सेवामुखी छी, देशमुखी है, हुए उम्मीदवार के वोट दे के पड़े छी। हमरो सिद्धांत यही छी। हाँ सब ठीक है, सब ठीक है, सब ठीक है। आए हमारे पान दुकान में है, बाप रे बाप, बहुत दिन के बाद में फोन करे। आई निर्वाचन आए के निर्वाचन अधिकारी जी आए छी हजुर, सूचना अधिकारी हजुर सुमन घिमिरे भैया आए हाकिम साहब हजुर प्रणाम रे हजुर। हाँ मेरो पनि प्रणाम। आगे भी प्रणाम करिए हाकिम साहब। कोनो बात हो? हाँ होली, अच्छा बस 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 सही बात है। हम 19-20 के तो होली है। अच्छा हम पूछते दाजू, बहुत अच्छा प्रश्न कर लिया। अहाँ के राम परवेश अहाँ के धन्यवाद हजुर। हजुर हाम्रो राम परवेशले भन्नुभयो अहिले 19-20 के तो ठुलो होली हुन्छ हजुर। यो होली छ,
अब निर्वाचन आचार संहिता छ, अब हामीले होली खेल्न पाउँछौँ कि पाउँदैन हजुर? निर्वाचनको आचार संहिताले चाडपर्व नमनाउने भन्ने कुरो हुँदैन। अच्छा, चाडपर्व मनाउन पाइन्छ, अच्छा। तर त्यो चाडपर्व मनाउँदाखेरि पहिला जस्तो हुल बोल आचार तरिकाले चाहिँ संहिताका होली खेल्न मिलेन हैन? आचार संहिताका गतिविधिहरू चाहिँ आचार संहितामा लेखेको छ नि त। हजुर, हजुर। तपाईँ कुनै एउटा दलको झन्डा बोकेर अथवा धेरै किसिमका झन्डाहरू बोकेर त्यो तोकिए भन्दा बढी झन्डाहरू बोकेर प्रचार प्रसार गरे जस्तो तरिकाले होली मनाउने तरिकाले गर्नु भएन। अच्छा, आचार संहितामा लेखिएको भन्दा बाहिर गएर होली मनाउनु भएन। अच्छा, अच्छा। तपाईँ हामीले जुन तरिकाले मनाउँदै आएको होली छ त्यो मनाउनलाई आचार संहिताले रोक्दैन, निर्वाचनले रोक्दैन। अब संयोग पर्यो यस्तै, तपाईँको चाहिँ हामी 21 गते निर्वाचन गरिरहेका छौँ, 20 गते होली छ हजुर, 20 गते तराईमा होली छ, 19 गते पहाडमा होली छ होइन। संयोग यस्तै पर्न आएको छ। त्यसले गर्दाखेरि आफ्नो वर्षौँदेखि मनाउँदै आएको परम्परागत चाडपर्व मनाउनलाई कसैलाई पनि अवरोध गर्ने कुरै भएन। एउटा कुरो मनाउन पाइन्छ। होलीमा धेरैले भाङ धतुरो खानुहुन्छ, और भाङ धतुरो खाएको मान्छेले भोलि चाहिँ मतदान गर्न जाँदा एउटै छापलाई 4वटा छाप देखेपछि त त्यसै पनि मत बदर हुन्छ हजुर। यो कस्तो बेलामा चाहिँ निर्वाचन आयोगले निर्वाचन गरेछ भनेर हामीलाई प्रश्न हजुरलाई गरिदिनु भनेर प्रश्न गरेछ हजुर। यो हाम्रो प्रश्न छैन, यो राम परवेशजीको सिरा माडरबाट प्रश्न। हेर्नुहोस् जोगिन्दरजी, हजुर, अब यस्ता चिजहरू तपाईँले जुन चिजहरूको नाम लिनुभयो, यस्ता चिजहरूले मान्छेको स्वास्थ्यलाई पनि हानि गर्छ, असर गर्छ हजुर, असर गर्छ। त्यसले गर्दा स्वास्थ्यलाई असर गर्ने हामी कुराहरू यसको विरोधी छु हजुर, हामी विरोधी छु। यस्तो स्वास्थ्य प्रतिकूल हुने कुरा, स्वास्थ्यलाई असर गर्ने कुराहरूलाई भरसक नलिँदा राम्रो, थोरै लिने, संयमतापूर्वक लिने यस्तो काम गऱ्यौँ भने हामीलाई मतदान गर्नको लागि, निर्वाचन गर्नको लागि भनेपछि हामीलाई होलीको निर्वाचनले गर्दा हाम्रो चाडपर्व होलीलाई कुनै असर गर्दैन। बस, धन्यवाद। अब दाजु, अब हजुरलाई यो निर्वाचनबाट अलिकति अब थोरै समय हजुरको बचपन काल, हजुरको जीवनकाल, अझ स्कुल जीवन, हजुरको वयस्क जीवन, त्यतातिर पुरानो जीवनतर्फ अलिकति म एउटा सेगमेन्टतर्फ लाँदैछु। हजुरलाई केही फोटोहरू देखाउँछु, यो छोटो मिठो तरिकाले यो फोटोको जानकारी गराइदिनु होला मलाई। यो के छ हजुर भन्नुहोस् त? हलो जोतेको, यो हलो जोतेको गोरु, दुईटा गोरुलाई नारेर हलो जोतेको। हलो जोत्नु भयो कि भएन हजुरले? जोते मैले, जोतेको छ। हलो जोतेको मान्छे कसरी हाकिम भयो त हजुर? अब हाम्रो देशै कृषि प्रधान देश, अनि कृषिको हलो जोत्दै पढ्दै गर्नुभयो हजुर, हलो जोत्दै पढ्दै। बस, म एसएलसी दिँदाखेरि, एसएलसी दिइसके पछाडि मैले 1 वर्ष खेती कमाइ गरेँ। आफैले हलो जोत्नु भयो? एसएलसीको पिरियड। अब सबै टोटल टाइम त जोतिएन होला हजुर, तर धेरै अधिकांश समय हलो जोत्ने, आली लगाउने, बिउ काट्ने, पानी लगाउने, धान झाँट्ने, धान काट्ने, कुन्यु लगाउने, यस्ता कामहरू सबै दाइँ गर्ने भन्थ्यौँ हामी। दाइँ गर्ने सबै काम गरेको छौँ। हलो जोत्दा कहिले काहीँ फाली लगाउनु भयो कि भएन? लागेको छ कहिले काहीँ गोरुको खुट्टामा टक्कै फालीले छोएर बुवाले गाली गर्नुहुन्थ्यो, बुवाको गाली सुद्धा खाएको छु मैले। जय रामजी की। यो के छ हजुर? यसलाई हामी कुपी भन्छौँ हाम्रोतिर। हामी टुपी हजुर? कुपी भन्थ्यौँ। हजुर, अब यो मट्टीतेल राखेर बोतलमा अनि सलेदो राखेर यसलाई चाहिँ चट्टा बाल्ने। अब बिजुली थिएन त्यो बेला, हामी बिजुली नभएकै बेला पढेका मान्छेहरू हौँ। यसैमा पढ्नु भयो? यसैमा पढ्यो, कुपी बालेर मजाले पढिन्थ्यो। अनि अब यसको चाहिँ इफेक्ट चाहिँ के हुन्थ्यो भने त्यो कुपी बालेको मासतिर पढेपछि कालो हुन्थ्यो क्या, त्यो छातीले कालो देखिन्थ्यो। अलिअलि इफेक्ट पनि गर्थ्यो होला, त्यतिखेर थाहा हुँदैन थियो बच्चामा। बेलुका राति पढ्दाखेरि यही कुपी बालेर यही पढेर हजुर यत्रो पढेर लोकसेवा निकालेर आज यत्रो ठुलो हाकिम हुनुभएछ, यसैको देन भयो? यसैको देन। यो के छ हजुर? ढुकुर पानीमा खोला थियो कि थिएन हजुर? खोला छन्, नौरु अहिले पनि छन्, खोला छन्, तर अब हिउँदमा चाहिँ त्यो खोलाहरू अलिक सानै हुन्छ हजुर, मजाले यसरी पौडी खेल्न सकिँदैन होइन। यो पौडी खेलेको, खोलामा पौडी खेलेको सिन हो हजुर। हामी चाहिँ के गर्थ्यौँ भने बर्खा सिजनमा खुब ठुलो बाढी आउँथ्यो कि त्यहाँनिर। अच्छा, पानी एकदम ठुलो हुन्थ्यो, त्यस्तोमा चाहिँ मजाले पौडी खेल्ने। अब भैँसीहरू, राँगाहरू हुन्थ्यो त्यहाँ चाहिँ पानी खुवाउन, भैँसीहरू नुहाउन पनि लिएर जाने, राँगामा माथि चढेर चाहिँ तपाईँको चाहिँ पानीमा हिँड्ने, त्यस्तो पनि काम गर्थ्यौँ हामी। पौडी पनि खेल्थ्यौँ, पौडी मजाले खेल्नु? केटाकेटीमा बडा राम्रो आनन्द आउँथ्यो। सधैँ जानुहुन्थ्यो यस्तो बर्खामा? प्राय धुकुर पानीमा बस्दाखेरि, प्राय केटाकेटी अवस्थामा, बच्चा अवस्थामा यस्तो कामहरू रेगुलर जस्तै गरिन्थ्यो। अझ तपाईँ भन्नुहुन्छ पिकनिक खान जान्थ्यौँ हामी। अच्छा, पिकनिक बडा रमाइलो हुन्थ्यो कि त्यो बेला। हजुर, हजुर। अब घर त नजिकै छ, घरबाट अलिक टाढा त हो, खेती कमाइ भएको जङ्गलको आसपासको क्षेत्रमा गएर पिकनिक खान्थ्यौँ हामी। घरकै सरदाम सामानहरू लिएर जाने के।
अलिकति चामल लाने तेल लाने नुनमुटुल लाने तरकारी लाने सबैले त्यस्तै लिएर जाने अनि उहाँ लगेर चाहिँ पकाउने आगो बाल्ने त्यो दाउरा साउरा खोजेर चाहिँ आगो बाल्ने कराई सराई लिएर गएको हुन्थ्यो मजाले दाल भात तरकारी पकाएर खाएर आउँथ्यो यो के छ हजुर यो घाँस काटेको बकाइदा घाँस काटे चरौडी मान्छेले घाँस पनि काट्नुभयो होला अब यो घाँस काट्न त हामी प्राय हाम्रो खेतबारीहरूमा त घाँस काट्ने त भइहाल्यो हजुर हामी अलिक टाढा पनि जान्थ्यौँ घाँस काट्नलाई घाँसै काट्नलाई भनेर लोकेसनै बताइदिन्थ्यौँ हजुर ढुकुर पानीबाट केर्खासम्म जान्थ्यौँ हामी घाँस काट्नलाई केर्खाको त जङ्गल छ नि केर्खामा त्यो जङ्गल साइडमा घाँस प्रशस्त हुन्थ्यो अनि राँगा गाडी नारेर राँगा गाडीमा बसेर त्यो बोरा डोकोहरू लिएर हँसिया ससिया लिएर 4-5 जना मिलेर हामी घाँसै काट्नलाई एक दिनभरि केर्खा जान्थ्यौँ केर्खामा गएर अनि मजाले चाहिँ घाँस एक गाडी घाँस हालेर लिएर आएर त्यो भएपछि अलिक 10-15 दिनसम्मलाई गाईबस्तुलाई खानलाई पुग्थ्यो नि त त्यसरी घाँस पनि लिएर आएको छु कति राम्रो कति सेवा गर्नुभएको रहेछ हेर्नुहोस् त तपाईँले त सबै चिजमा चाहिँ पोख्त हुनुहुँदो रहेछ हजुर कृषि पनि मजाले गरिएको छ अब यो के छ हजुर यो बिजुलीबाट चल्ने बस ट्रली बस चढ्नुभयो हजुर यो चढियो पहिलोचोटि बस चाहिँ कहिले चढ्नुभयो तपाईँ 44 सालमा दमकमै चढेँ म करिब चाहिँ 12-14 वर्षको हुँदाखेरि हाम्रो विराटनगरमा आफन्तहरू धेरै हुनुहुन्छ अनि बुवाहरू चाहिँ विराटनगर जाऊ गरिरहनुहुन्थ्यो अनि बुवा आमासँग दसैँमा विशेष गरी दसैँमा टिको लाउन हिँड्छौँ नि त हामी टिको लाउन जाँदाखेरि चाहिँ बस चढेर विराटनगरसम्म अनि सुनसरी इटरीमा पनि मेरो आफन्तहरू हुन्छ माओली नै मेरो इटरीमा पकली भन्छ इटरीदेखि अलिक पर्तिरपट्टि पकलीमा मेरो मामा घर छ त्यहाँ जान्थ्यौँ हामी टिको लाउन दसैँमा त्यतिखेर चाहिँ त्यो केटाकेटी अवस्थामै बस चढियो अच्छा धन्यवाद अन्तिम एउटा सेगमेन्ट छ हजुर यो के हो भन्नुहोस् त सुपारी यो सुपारी तपाईँको घरमा यो सुपारी थियो कि थिएन हाम्रो घरमै पर चाहिँ सुपारीको बोट थिएन हामी नरिवेलको बोट चाहिँ थिए 2-4 अच्छा तर गाउँभरि अन्त सुपारीको बोटहरू धेरै कसरी टिप्नुहुन्थ्यो यो सुपारी तपाईँहरू लट्ठीले लट्ठी अलि लामो लट्ठीले बाँस हुन्छ नि बाँसको लट्ठीले झार्ने रहर लगाएर खानको लागि चाहिँ हामी बाँसले ठेलेर झारेर चाहिँ सुपारी झार्थ्यौँ अनि त्यसलाई खान्छ धन्यवाद हजुर एकदम हामीलाई हजुरका बचपनका बारेमा हाम्रा दर्शक महानुभावहरूलाई सबैलाई जानकारी गराइदिनु प्रेम पत्रहरू लेख्नु भयो कि भएन कसैलाई कुनै केटी मन परेर अथवा कुनै केटीले तपाईँ अहिले त यति राम्रो हुनुहुन्छ पहिला झन् कति चक्लेटी कति राम्रो तपाईँलाई कसैले प्रेम पत्र लेखेँ कि लेखेन त्यो चाहिँ यस्तो भयो प्रेम पत्रै लेखेर चाहिँ त्यस्तो त्यो लाइनतिर अलिक लागिएन भावना त हुन्थ्यो नि मान्छेको प्राकृतिक कुरा हो यो भनेको होइन एट्र्याक्सन हुन्थ्यो भावना हुन्थ्यो हजुर सुमन सर एउटा हामीका एउटा प्रेम पत्र छ यो तपाईँलाई त्यो स्कुल जीवनमा तपाईँहरूको पुरानो जीवनलाई पनि सम्झिन्छ यो प्रेम पत्र म हजुरलाई हस्तान्तर गर्दैछु यो प्रेम पत्र हजुरले पढेर सुनाइदिनु पर्यो प्रिय राजु पहिले त मलाई लाग्थ्यो प्रेम भनेको कुनै ठुलो घटना हो फुल गीत र कथाहरूले भरिएको तर तिमीलाई भेटेपछि मात्र बुझेँ प्रेम त बिस्तारै मनमा पस्ने त्यो न्यानो अहसास रहेछ बोल्न नपाउँदै सबै कुरा बुझिदिन्छ तिमीलाई हेर्दा मनमा उठ्ने त्यो छोटो मुस्कान तिमी नजिक हुँदा अनायासै धड्किने मुटु यी सबै कुरा अब लुकाएर राख्न सकिँदैन म तिमीलाई मन पराउँछु कहिलो छ तर मन पराएको भन्दा ठुलो कुरा तिमीसँग हुँदा म आफूलाई अझ राम्रो मान्छे जस्तो महसुस गर्छु तिम्रो हाँसो तिम्रो बोलाइ तिमीले ध्यान दिएर सुन्ने बानी यी सबैले मलाई हरेक दिन थोरै राम्रो बनाउन सिकाइरहेका छ यदि तिमीलाई पनि यो भावनाको कुनामा केही न्यानोपन छ भने म चाहन्छु हाम्रो कथा बिस्तारै शान्त रूपमा आफूलाई चोट नदी अगाडि बढोस् म तिमीलाई कुनै दबाब दिन चाहन्न म तिमीलाई कुनै दबाब दिन चाहन्न बस यति मात्र भन्न चाहन्थे तिमी मेरा लागि विशेष छ र यदि तिमी चाहन्छौ भने यो विशेष भावना हामीले सँगै बुझ्दै जान सक्छौँ उही रुकु सलकपुर मोर कस्तो हेर्नुहोस् अब हामी कहाँ आउनु भएछ निर्वाचन आएको मान्छे आउनु यदि ठुलो मान्छे आउनु भएछ हजुरलाई त हामी त्यसै पठाउँदिन हाम्रो एउटा सानो हजुर सन्देश छ हजुरलाई यो पेसेन्ट इस्यु
यो नेपालमा बनेको पेसेन्ट टिस्यु छ हजुरहरू धेरै ठाउँमा कुदिराख्नुपर्छ पसिना आउँछ होइन यो हाम्रो तर्फबाट एउटा हजुरलाई उपहार यो हजुरले कहिलेकाहीँ टिपोट गर्नलाई राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाली जनजनको ब्याङ्क राष्ट्रिय वाणिज्य धेरै धेरै धन्यवाद डायरी हजुर सानो अटो छट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दुकान जोगिन्दरको पानको दुकान अरे हट जोगिन्दरको पानको दुकान Exclusively on Bagmati Television. Digital partner. OSR Reality. Hygiene partner. Passion, the lifetime tissue. सधैँ सँगै. Banking partner. राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईको आफ्नै ब्याङ्क आफ्नो भनेको आफ्नै हुन्छ Telecom partner. नेपाल टेलिकम राष्ट्रको सञ्चार Supported by Jagasakti Gold FE 500D TMT. Nepal Oil Nigam. Hospital partner. Guras Hospital, Dhavaha, Butwal. Lubricants partner. Control Lubricant. नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दुकान जोगिन्दरको पानको दुकान अरे हट जोगिन्दरको पानको दुकान